लगातार तेस्रो दिनसम्म घटेको सेयर बजार आज बुधबार उच्च अङ्कले बढेको छ सेयर बजार परिसूचक नेप्से आज एकचालिस दशमलव शून्य छ अङ्कले बढेर दुई हजार दशमलव नौ एक बिन्दुमा पुगेको छ आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर बढेकोमा विकास ब्याङ्क फाइनान्स जलविद्युत बिमा र उत्पादन समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ आज हिमालयन लघुवित्त वित्त वनकामना स्मार्ट लघुवित्त र सुपर मादी हाइड्रो पावर कम्पनीको सेयर साढे नौ प्रतिशत भन्दा धेरैले बढेको छ समग्रमा बजार हरियाली भए पनि आज सेन्चुरी डिभेन्चर दुई हजार अठासीको सेयर दस प्रतिशतले घटेको छ आज दुई सय पैसठीवटा कम्पनीका पचास लाख दस हजार सेयर किनबेच भएका छन् सतहत्तर हजार पाँच सय पटक भएका कारोबारमा एक अर्ब अठासी करोड़ त्रियासी लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ सबैभन्दा धेरै आयामी लाइफ इन्सुरेन्स कम्पनीको पन्ध्र करोड़ पचास पाँच लाख रुपियाँको सेयर किनपेज पाएको छ